नेपाली सेनाले एक्कासी यस्तो निर्णय गर्यो। लिपुलेख क्षेत्रमा आजै नै फौज पठाउने सरकारको निर्णय। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा भारतीय फौज अब केही कदम पछि हट्ने स्थानीय बासिन्दाको खुलासा। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्नु भयो। दर्शक, मैले आज अत्यन्त खुसीको खबर 3 करोड नेपालले खोजेको भिडियो लिएर आएको छु। अत्यन्त खुसीको खबर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। नेपालको कालापानी क्षेत्रमा नेपाली सेना पठाउन सरकारले निर्णय गरेको यो निर्णयलाई कतिको तपाईँले जायज मान्नुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा छोड्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। कालापानी नजिकै सशस्त्र प्रहरी बलको फौज राख्न बुधबार नेपाली सेनाको हेलिकप्टर काठमाडौँबाट उड्ने भएको छ। नेपाली सेना र सशस्त्र प्रहरी बल भएर कालापानीको रक्षा गर्ने नेपाल सरकारको भनाइ छ। यसका लागि गृह मन्त्रालयले सैनिक हवाई महानिर्देशनालयलाई पत्रचार गरिसकेको छ। सेनाको हवाई निर्देशनालयबाट स्वीकृति प्राप्त भएपछि सशस्त्र प्रहरीको फौजसहित बन्दोबस्तीको सामान बोकेर सेना दार्चुलातर्फ जान लागेको हो। नवनियुक्त गृहमन्त्री रामबहादुर थापा बादलको निर्देशनपछि सेनालाई पत्रचार गरिएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। हाल सशस्त्र प्रहरीको 50 गुल्म हेडक्वार्टर दार्चुला सदरमुकाम खलाङ्गामा रहेको छ। यसबाट विवादित नेपाली भूमि पुग्न करिब 5 दिनको यात्रा गर्नुपर्ने बताइएको छ। भारतले लिपुलेखमा एकलौटी रूपमा सडक बनाएपछि अहिले दार्चुला छाङरुङ अत्यन्त मात्रामा विवादित बनेको छ। भारतले नेपाली भूमि लिपुलेखमा सडक बनाएपछि त्यसको देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय अदालतसम्म चर्चा चलिरहेको छ। विरोधपछि सरकारले कालापानी भन्दा करिब 12 किलोमिटर वर सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट BOP राख्ने निर्णय गरेपछि भारतमा तरङ्गले मच्चिएको छ। लिपुलेखमा सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गर्ने हो भने भारतले बनाएको सडकबारे भारतको बङ्कर नै ध्वस्त पारिदिने नेपाली पक्षको भनाइ छ। लकडाउनको बेला पनि जनस्तरबाट सरको विरोध भइरहेको छ। सरकारले बुधबार मात्रै दार्चुलाको ब्यास गाउँपालिका 1 छाङरुङमा सशस्त्र प्रहरी बल सीमा सुरक्षा पोस्ट स्थापना गरेपछि भारतीय सेना भने केही कदम पछि हटेको स्थानीय बासिन्दाहरूको भनाइ छ। 25 जनाको टोली त्यहाँ पुगेको छ भने 10 जना नेपाल प्रहरीको टोली छाङरुङमा राखिएको छ। सीमा सुरक्षा टोलीले उक्त नेपाली भूमिबाट गस्ती समेत गरिसकेको छ। नेपाली सेनाले त्यहाँ स्थानीयहरूसँग सहकार्य गरेर नै गस्ती अगाडि बढाउने कुरा जानकारीमा ल्याएको हो। तीनै तहका सुरक्षा फौज छाङरुङ, लिपुलेख, कालापानी नजिकै पर्ने छाङरुङमा राज्यको तीनै तहको सुरक्षा फौजको उपस्थिति भएको छ। नेपाली सेनाको टोली पनि सीमा सुरक्षाका लागि छाङरुङ पुगेको बताइएको थियो। लिपुलेख, कालापानी नेपाली भूभाग भारतले अतिक्रमण गरेको बेला सेना मौन बसेको भन्दै आलोचना बढेपछि सेनाले पनि छाङरुङमा फौज पठाएको हो। सेनाले पनि उपस्थितिबाट सशस्त्र प्रहरीलाई पनि सहज हुने अपेक्षा गरिएको छ। सेनाले छाङरुङदेखि तिङकार भन्ज्याङसम्म 87 किलोमिटर बाटो बनाएर नेपाल सरकारलाई बुझाइसकेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाका अनुसार पछिल्लो समय नेपालको कालापानी क्षेत्रमा विवाद झन बढ्दै गएपछि नेपाली सेना नै परिचालन गर्नुको विकल्प नभएको बताउनु भएको हो। भारतले दिन प्रतिदिन नेपालका भूभागहरू अतिक्रमण गर्दै आएपछि नेपाली सेना अब चुप नबस्ने भनेर एक्सनमा नै उत्रिएको छ। नेपालमा भारतीय राजदूतावासको भूमिका निर्वाह गरिसकेका राकेश साधुले अब विदेश सचिवको स्तरमा हुने वार्तामा नेपालको नक्सामा मात्र सीमित नभई नेपालको भूभाग नेपालमा नै फिर्ता गर्नुपर्ने सम्मको चेतावनी दिएका छन्। भारतबाटै उठेको कुराले नेपाली सेना भने केही खुसी भएको छ। भारतले चीनको मानसरोवर जोड्ने कालापानी हुँदै लिपुलेख भन्ज्याङसम्म एकतर्फी रूपमा सडक बनाएर उद्घाटन गरेपछि नेपाल सरकारले नेपाली सेना किन नपठाएको भन्ने विषयमा चर्को आलोचना भएपछि नेपाल सरकारले बल्ल नेपाली सेना कालापानी क्षेत्र पठाउने सहमत भएको हो। त्यसको 2 हप्ता नबित्दै नेपाल सरकारले पनि मुलुकको स्वाधीनताका पक्षमा ऐतिहासिक निर्णय गर्दै आफ्नो भूभाग समेटेर नयाँ नक्सा त जारी गर्यो। विडम्बना त्यो जारी गरेको नक्सामा मात्रै सीमित भयो। नेपालको भूभागमा भारतीय फौजले भने बुट बजार्न छोडेनन्। नेपालको भूमिमा बुट बजार्न छोडाउनका लागि नेपाली सेना परिचालन गर्न सरकारले निर्णय गरेको छ। त्यहाँका स्थानीय बासिन्दाहरूका अनुसार नेपाल सरकारले गरेको निर्णय सराहनीय भएको भन्दै खुसियाली व्यक्त गरेका छन्। भारतीयको दमन अत्याचार विरुद्ध लडेर बस्नुपर्ने अवस्थाका
स्थानीयहरूले अब नेपाली सेना आएपछि हामी स्वतन्त्र भएर बाँच्न पाउने अधिकार पाएको स्थानीय बासिन्दाहरूको गुनासो छ। नेपाल सरकारले कालापानी लिपुलेख भन्ज्याङसम्मका स्थानीय बासिन्दालाई आफ्नो पक्षमा राख्न नसकेको भन्दै स्थानीय बासिन्दाहरू आक्रोश समेत भएका थिए। पछिल्लो समय नेपालको जनगणना अनुसार कालापानी लिपुलेख नाम्बी गाँजी र कुटी लगायतका भूभागहरूमा भारतले आफ्नो हो भन्दै हटपदै आइरहेपछि नेपाली जनताले अब नेपाली भनेर बाँच्न पाउने या भारतीय भनेर बाँचे भन्ने दोधारमा भइरहेको दुखेसो समेत पोखेका थिए। लामो समयदेखि हुन नसकेको विवादलाई नेपाली सेनाबाट नै सरकारले महत्त्वपूर्ण निर्णय गरेको भन्दै राजनीतिज्ञ, सीमाविद तथा नागरिक समाजले खुलेर प्रशंसा समेत गरेको छ। नेपाली सीमाको विषयमा अहिले सिङ्गो देश र सरकार साथमा रहेको देखिन्छ। दार्चुला जिल्ला व्यास गाउँपालिका 2 घाटीबगर इलाकामा थी भन्ने स्थानबाट निर्माणका लागि फौज तैनाती गर्दै नेपाली सेना हेलिकप्टर सहित त्यो ठाउँमा पुगेको छ। नक्सा आएको भूमि बेहोरामै फिर्ता ल्याई नेपाली भूमिमा कब्जा जमाएर बसेका भारतीय सुरक्षा फौजलाई फिर्ता पठाउने काम सरकारको अबको प्राथमिकताको विषयमा रहेको बताइएको छ। कूटनीतिक तथा राजनीतिक तहमा हुने गरिने छलफलमा त्यसको समर्थन निष्कर्ष निकाल्ने प्रतिबद्धता नेपाल सरकार र नेपाली सेनाले जनाइसकेका छन्। भारतसँग जोडिएको 26 मध्ये 23 जिल्लाका 72 स्थानमा सीमा विवाद कायमै छ। त्यसमध्ये सबैभन्दा धेरै पेचिलो भनेको सीमा विवाद सुस्ता कालापानी क्षेत्रको हो। दार्चुला जिल्लामा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेखको नेपालको लागि सधैँ चाहिरहने घाउ बन्दै आइरहेको छ। त्यस क्षेत्रमा भारतीय फौज सुरक्षा तैनात गरिएको झन्डै 7 दशक हुन लाग्यो, तर नेपाल सरकार चुप बसेको भन्दै विभिन्न खालका आलोचनाहरू आउन लागे। नेपाल सरकारले भारतीय फौजलाई पछि धकेल्न नेपाली सेना परिचालन नगरेको भनेर स्थानीय बासिन्दाहरूले दुखेसो समेत पोखे। लिम्पियाधुराबाट बग्ने काली नदी नेपालको र भारतको सीमाना भएको बताइएको छ। गत जुन बुधबार प्रकाशित नक्साले स्पष्ट पारे अनुसार इस्ट इन्डियन कम्पनीसँग नेपाल सरकारबीच 1816 मा भएको सुगौली सन्धि अनुसार नेपालमा नै कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र पर्ने बेहोरा समेत प्रकाशन गरिएको छ। नेपालको कालापानी क्षेत्र हुँदै कुटी, नाभी लगायत 395 वर्ग किलोमिटर क्षेत्रमा भारतले आफ्नो कब्जा जमाएर बसेको छ। उक्त कब्जालाई हटाउन नेपाली सेना परिचालन गरेर छिटोभन्दा छिटो नेपालको भूमिमा परिणत गर्ने नेपाली जनताको गुनासो छ। नेपाल सरकार अहिलेसम्म निरीह भएर बसेको भन्दै औँला उठ्न थालेपछि नेपाल सरकार पनि अब चुप नबस्ने, आफ्नो भूभाग 1 इन्च पनि मिच्न नदिने नेपाल सरकारको भनाइ छ। नेपाल सरकारले सशस्त्र प्रहरी बलले मात्रै धान्न नसकेपछि नेपाली सेना नै परिचालन गर्न लागेको बताएको हो। भारतले गरिरहेको दमन अत्याचार विरुद्ध नेपाली सेना उत्रिनुमा तपाईँ के भन्नुहुन्छ? दर्शकबिन, तपाईँ भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।